कर्मचारी प्रमुख प्रशासकीय अधिकृत नेत्र सुवेदी हुनुहुन्छ अहिले, उहाँले म प्रमुखको मात्रै हो, प्रमुखले भनेको मात्रै काम गर्ने, उपप्रमुखसँग मेरो कुनै पनि सम्बन्ध छैन भनेको यही शब्द उहाँले प्रमुख रेणु दाहालको टेबुलमा, रेणु दाहालको अगाडि प्रमुख हाम्रो महानगरको प्रमुखको अगाडि मलाई जुन शब्दहरू प्रयोग गर्नुभएको थियो त्यो दुई दिन पछाडि मलाई चाहिँ उपप्रमुखको सचिवालयले चलाउने गरेको फेसबुकको मेसेन्जरमा धम्की आएको थियो। मिडिया मार्फत आइसकेको पनि छ, हातलाई छोटो बनाउने, आँखा निकाल्ने र मोबिलहरू त्यो के भन्छ एसिडहरू चाहिँ वर्षा हुने भन्ने कुराहरू त आइसकेको छ। सुरक्षित त मलाई आफूले अनुभव अहिलेको घडीमा गरेको छैन होइन, आफ्नो प्रमुखज्यू रेणु दाहालजीलाई मैले गरेर देखाएँ, किन परिवारमा पनि समस्या अब चिन्ता हुन्छ र प्रमुखज्यूलाई गरेर देखाएँ, उहाँ अभिभावकको नाताले पनि उहाँलाई गरेर देखाइसकेपछि उहाँले कुनै प्रतिक्रिया पनि भन्नु भएन। प्रमुखज्यू मलाई यसरी थ्रेडको भाषा आएको छ, युवासँग अनेर छोरीको नेता भनेर भनेको छ, मलाई थ्रेडको भाषा आएको छ, ए मेसेन्जरमै पठाएको छ, उसले लिखित पठाएको छ भन्दा उहाँले कुनै पनि प्रतिक्रिया जनाउनु भएन। होइन, हिजोको दिनमा सबैलाई थाहा छ प्रमुखजीले कसरी जित्नुभयो भन्ने कुरा तपाईँहरूले जानकारी गराउनै पर्दैन, सबैले थाहा भएको कुरा हो, यो राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पनि सबै जानकारी पाएको। तपाईँहरूले नै सघाउनु भयो नि त त्यतिबेला त, त्यो एउटा राजनीतिक राष्ट्रिय थियो हो, सघाउँदाखेरि अब त्यो ठिक भयो भएन अब यहाँहरू सबैले बुझ्ने कुरा हो, त्यति बेलाको गठबन्धनको कारणले गल्ती भयो भन्नु त हो एकदम। अब त्यति बेला त्यो आज मेरो बसी अब लाएर बसियो होइन, अब त्यो अहिले आएर चाहिँ यो व्यवहार हुन्छ भन्ने सोचेका थिएनौँ, यो व्यवहार बिहोर्नु पर्दाखेरि गल्ती महसुस चाहिँ भएको छ। हामीले एक आपसमा टेबलमा बसेर मिलाउनु पर्छ भनेर सधैँ गर्दा गर्दै गर्दा दुई वर्ष बितिसकेको छ, अब धम्की समेत आइसकेको हुनाले त्यहाँभित्रको व्यवहारले गर्दा म बाहिर आउन बाध्य भएको, मैले तपाईँहरूको सहारा लिन बाध्य भएको। हामी एउटा दुई ध्रुवबाट आएको हुँदै गर्दाखेरि सरसल्लाह र जानकारी हुनुपर्छ, एक आपसमा सल्लाह गरेर जानैपर्छ, एउटा घर चलाउनको लागि पनि सबै परिवारको सल्लाह हुँदै गर्दा त्यो घर राम्रो सजान्छ भने सिङ्गो महानगरको भोलि राम्रो नराम्रो त प्रमुख र उपप्रमुखले त पक्कै पनि त्यहाँ दायित्व लिनुपर्छ, जनतालाई जवाब दिनुपर्छ। हामी प्रतिपक्षी पनि हुँदैन स्थानीय तहमा, मलाई त्यो पनि थाहा छ, किनभने त्यहाँभित्र तपाईँको कर्मचारी एक हप्ता काठमाडौँमा गएर बस्यो भनेर भनिरहेको अवस्था छ, के कर्मचारी उपप्रमुखको र प्रमुखको हुन्छ?